एक पछि अर्को गर्दै नेपाली चर्चित मोडल सुशान्त खत्री र प्रकाश सपुतको गीत फुलमायाबाट चर्चा कमाएकी मोडल कुसुम शर्माले आत्महत्या गर्ने निर्णयमा पुगेका छन्। किन पुगे यस्तो निर्णयमा आज यिनै विषय लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। केही दिन अघि टिकटक लाइभमा बस्दै नेपाली चर्चित मोडल सुशान्त खत्रीले आत्महत्या गर्ने निर्णयमा पुगेका थिए भने प्रकाश सपुतको गीत फुलमायाबाट चर्चा कमाएकी मोडल कुसुम शर्माले फेसबुक मार्फत कहिलेकाहीँ मलाई महसुस हुन्छ कि म मर्न चाहन्छु भन्दै स्ट्याटस लेखेकी छिन्। केही दिन अघि सुशान्त खत्रीले टिकटकमा लाइभ बस्दै अभिनेता शाहरुख ताम्राकार घरमा मृत भेटिएपछि उनी मन भक्कानो पारेर आफ्नो साथी गुमाउनु परेको दुःख व्यक्त गर्दै मर्ने निर्णयमा पुगेको बताएका थिए। भारतीय रियालिटी सो डिआइडीका चर्चित नेपाली डान्सर तथा कोरियोग्राफर सुशान्त खत्रीले यसरी लाइभबाट आफ्नो मृत्यु घोषणा गरेका थिए। 2017 जन्मिएका खत्री त्रिभुवन अन्तर्राष्ट्रिय विद्यालय किर्तिपुरबाट पढाइ गरेका थिए। यता प्रकाश सपुतको गीत फुलमायाबाट चर्चा कमाएकी मोडल कुसुम शर्माले लेख्छिन्, कहिलेकाहीँ मलाई महसुस हुन्छ कि म मर्न चाहन्छु, आत्महत्या होइन खालि मर्न चाहन्छु, मलाई थाहा छैन किन हो तर यस्तो फिलिङ आइरहेको छ कि म पहिल्यै मरिसकेको छु, प्लिज मेरो ड्रेसको बारेमा समाचार बनाउन बन्द गर्नुहोला, म एउटा न्यू कमर हुँ, मसँग सहन गर्ने क्षमता छैन भन्दै आफ्नो फेसबुक मार्फत लेखेकी हुन्। सुशान्त खत्री र कुसुम शर्माको निर्णयमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।